काठमाडौँको नक्साल नागपोखरी स्थित सन्तोषी माताको मूर्तिमा जडित सुन चाँदीको गरगहना चोरी गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले सोमबार पत्रकार सम्मेलन गर्दै असार 23 गते राति 1 बजेको समयमा सन्तोषी माताको मन्दिरको ताल्चा फोडी चोरी गरेको सूचनाका आधारमा अनुसन्धान गर्दा परिसर तथा प्रहरी वृत्त माली गाउँबाट संयुक्त रूपमा खटिएको प्रहरीको टोलीले 3 जनालाई पक्राउ गरेको जनाइएको छ। घटनाबारे जानकारी पाउने बित्तिकै मन्दिरमा पुगी अनुसन्धानका विविध विधि र प्रविधिहरूको प्रयोग गरी घटनामा संलग्न अभियुक्तको पहिचान एवं चोरी भएका गरगहना सहितको खोजी कार्य सुरु गरिएको र मूर्तिमा जडित सुन चाँदीको गरगहना लगायतका सामग्री सहित नियन्त्रणमा लिएको परिसरका एसपी दिनेश राज मैनालीले जानकारी दिनुभयो। पक्राउ पर्नेमा गौरीघाट बस्ने सबिना पराजुली, खरिबोट बस्ने विष्णु पछाई र गौरीघाटका सिद्धार्थ बुढाथोकी रहेको उहाँले बताउनुभयो। उनीहरूबाट सुनको तिलहरी, चाँदीको करुवा, चाँदीको चुकुन्दा, चाँदीको मुकुट, चाँदीको ग्लास लगायतका सामग्री फेला परेको मैनालीले बताउनुभयो। नक्सालबाट काठमाडौँको नक्साल नागपोखरी स्थित सन्तोषी माताको मूर्तिमा जडित विभिन्न किसिमका गरगहनाहरू चोरी गरेर लगेको थियो। यो 23 गतिको बिहान राति 1 बजेतिरको समयमा तत्पश्चात प्रहरी टोली जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी वृत्त कमल पोखरीबाट प्रहरी टोली परिचालित भएर सो सम्बन्धमा अनुसन्धान गरिराखेको थियो। अनुसन्धान गर्ने क्रममा अब यो त अलिकति सिरियसै कुरा हो, पुरातात्विक महत्त्वको लगायतका कुराहरू भएको हुनाले यसमा चाहिँ अति नै सूक्ष्म तवरले अनुसन्धान गरिराखेको अवस्थामा प्रहरी टोलीले अनुसन्धानका विविध विधि र प्रविधिहरू प्रयोग गरेको थियो। प्रविधिको प्रयोग गर्दै जाने क्रममा 4 महिना 1 गते यो दुवै टोली संयुक्त रूपमा खटिएको टोलीबाट 3 जना व्यक्तिहरूलाई जो गिरोह छन्, चोरी गर्ने समूहका गिरोहमध्ये 3 जना व्यक्तिहरूलाई नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएको व्यक्तिहरूमध्ये जिल्ला सिन्धुपाल्चोक चौतारा घर भई हाल काजी गौरीघाट बस्ने वर्ष 18 की सबिना पराजुली 1 जना, त्यस्तै गरेर जिल्ला गुल्मी मुछीकोट नगरपालिका मुर्साकोट नगरपालिका 2 घर भई हाल काजी खरिबोट बस्ने वर्ष 25 को विष्णु पछाई 1 जना र त्यस्तै गरेर जिल्ला सर्लाही लालबन्दी नगरपालिका 16 घर भई काजी गौरीघाट बस्ने वर्ष 20 को सिद्धार्थ बुढाथोकी भन्ने 3 जना चाहिँ अहिले नियन्त्रणमा आएका छन् र निजहरू उपर अहिले अनुसन्धान गर्ने क्रममा चाहिँ सम्मानित काठमाडौँ जिल्ला अदालतको 7 दिनको म्याद थप भएको छ र निजहरूको साथबाट सुनको तिलहरी थान 1, चाँदीको करुवा थान 2, चाँदीको सिसा दानी थान 1, चाँदीको चुकुन्दा थान 1, चाँदीको ऐना थान 1, चाँदीको मुकुट थान 1, चाँदीको पाता थान 2, चाँदीको दियो थान 5, चाँदीका गिलास थान 2, कचौरा थान 4, चम्चा थान 3, अर्घ थान 1, चाँदीको दियो बाल्ने थान 11, चाँदीको लकेट थान 1, चाँदीको माला थान 2, चाँदीको बथनी थान 1 र विभिन्न सिक्काहरू गरेर 134 वटा समेत बरामद गरिएको छ। पक्राउ परेकाहरूलाई काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको म्याद थप अनुमति लिई प्रहरी वृत्त माली गाउँबाट थप अनुसन्धान भइरहेको मैनालीले जानकारी दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले मुक्त कमैया, कमलरी, हरुवा, चरुवा र हलिया श्रमिक राख्नेलाई कारबाही गर्न निर्देशन दिनुभएको छ। कमैया मुक्ति घोषणाको 22 वर्ष पुगेको अवसरमा बालटारमा सोमबार आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले कसैले पनि कमैया, हरुवा, चरुवा वा बधुवा श्रमिक राख्न नपाउने भन्दै कसैले राखे कारबाही गर्न निर्देशन दिनुभएको हो। त्यस्तै उहाँले कमैया श्रम निषेध गर्ने सम्बन्धी ऐनलाई कडाइपूर्वक लागू गर्न पनि निर्देशन दिनुभयो। हरुवा, चरुवा वा कमैयाको कुनै अवशेष बाँकी भएको भए दण्डनीय हुने उहाँको भनाइ छ। प्रधानमन्त्री देउवाले हरुवा चरुवालाई सामाजिक आर्थिक उन्नति र सम्मानजनक जीवन सुनिश्चित गर्नका लागि विशेष लक्षित कार्यक्रम ल्याउने उहाँले बताउनुभयो। नेपाल सरकारले विशेषमा 2057मा बधुवा कृषि श्रमिकको रूपमा रहेको कमैया प्रथाको अन्त्य घोषणा गरेको थियो। सो कार्यलाई व्यवस्थित ढङ्गबाट सञ्चालन तथा नियमन गर्न 2058 सालमा मेरै कार्यकालमा कमैया श्रम निर्देश गर्ने सम्बन्धी ऐन जारी भएको थियो। त्यो ऐनले कमैया, हलिया, कमलरी, हरुवा, चरुवा लगायतका विभिन्न नामले चिनिने कृषि श्रमिक, घरेलु श्रमिक, बधुवा मजदुर सबैलाई मुक्त गर्ने घोषणा गर्दै ती परिवारलाई कमैया श्रम वा बधुवा मजदुरको
मन्त्रीको प्रतिनिधिका लागि बोकाएको ऋण सौकी बिना गरेको थियो। साथै ती ऋणहरूको सम्बन्धित सम्झौता वा लिखित खारिज गर्ने धितो बन्धक रहेको सम्पत्ति फिर्ता गर्नुपर्ने व्यवस्था समेत गरिएको थियो। कमैया श्रम विच्छेद निषेध गरेको यस अवधिमा सरकारले उक्त अहिलेको भावना बमोजिम हलिया कमलरी लगायतका नामबाट परिचित सबै किसिमको कमैया श्रमिकको मुक्तिको घोषणा गरेको छ। यस परिवारको पुनर्स्थापनाका लागि जग्गा उपलब्ध गराउने, घर निर्माणका लागि आर्थिक सहयोग पुर्याउने र आय आर्जन, रोजगार तथा जीविकोपार्जनका लागि विभिन्न सिपमूलक तालिम दिने लगायतका कार्यक्रमहरू सञ्चालन गरेको छ। नेपालको संविधानको भाग 2 मा मौलिक हक अन्तर्गत शोषण विरुद्धको हक व्यवस्था गरेको छ। शोक अन्तर्गत कसैलाई पनि बेचबिखन गर्न, दास वा बाधा बनाउन वा कसैलाई पनि निजको इच्छा विरुद्ध काममा लगाउन नपाइने व्यवस्था छ। यसै गरी भाग 4 मा राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व अन्तर्गत सामाजिक न्याय समावेशीकरण सम्बन्धी नीतिमा मृत कमैया, कमलरी, हरुवा चरुवा, हलिया भूमि सुकुम्बासीको पहिचान गरी बसोबासका लागि घर घरेडी तथा जीविकोपार्जनका लागि कृषियोग्य जमिन र बेरोजगारीको अवस्था गर्दै पुनः सञ्चालन गर्ने कुरा आएको छ। यी संवैधानिक तथा कानुनी व्यवस्थाहरूलाई समेत ध्यानमा राखी भूमि व्यवस्था सहकारी र गरिबी निवारण मन्त्रालयले अध्ययन कार्यदल गठन गरेको र सो कार्यदलको प्रतिवेदनले विस्तृत रूपमा समस्याका उद्घार गर्दै समाधानको उपायहरू समेत बुझाएर सम्झाएको छ। यी सुझावहरूलाई प्राथमिकरण गरी कार्यान्वयन गर्न म सम्बन्धित मन्त्रालयलाई निर्देश दिन्छु। यस्ता कुप्रथाको निर्मूल तथा निर्मूल गर्न जरुरी भएकोले आवश्यक काम कारबाहीको लागि सम्बन्धित सबैलाई ध्यानाकर्षण गर्दछु। हरुवा चरुवा लगायतका कमैया श्रमिकको मुक्तिका लागि साथै ती परिवारको लागि रोजगारको अवसरको सृजना गरी आय आर्जन बढाउने, जीवन स्तरमा सुधार गर्ने केही कार्य उत्तिकै आवश्यक देखिन्छ। त्यसैले यस्ता श्रमिक परिवारको दिगो सामाजिक आर्थिक उन्नतिका लागि सिप र सेवाना विकास गर्दै उनीहरूलाई आत्मनिर्भर बनाउन, उद्यमशील बनाउन र विशेष लक्षित कार्यक्रम प्राथमिकताका साथ सञ्चालन गर्न नेपाल सरकारका सबै मन्त्रालय सम्बन्ध निकायलाई निर्देशन दिन्छु। मृत कमैयाहरूलाई आत्मनिर्भर बनाउँदै उनीहरूको स्वतन्त्रता, स्वाभिमान र आत्मसम्मान बढाउने र तीनवटै तहका सरकार, जनप्रतिनिधिहरू तथा अन्य सरकारवालाहरू सबै प्रतिबद्ध हुन आवश्यक छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले हालसम्म 27,021 मुक्त कमैया परिवारलाई जमिन र घर उपलब्ध गराएको जनाएको छ। नेपाली कांग्रेसले आगामी प्रदेश र संघको निर्वाचनमा पनि गठबन्धन बीचको तालमेललाई निरन्तरता दिने निर्णय गरेको छ। सोमबार पार्टी कार्यालय सानेपामा सम्पन्न कांग्रेसको केन्द्रीय समितिको बैठकले संविधानको रक्षा, लोकतन्त्रको थप सुदृढीकरण गर्दै जनताको समुन्नतिको सपनालाई स्थिर सरकार मार्फत सम्बोधन गर्नका लागि आगामी निर्वाचनमा चुनावी तालमेल गरेर अघि बढ्ने निर्णय गरेको हो। गठबन्धनमा रहेका दलहरूका बीचमा तालमेल गर्दा संविधानको कार्यान्वयन, आर्थिक सामाजिक रूपान्तरण र वैदेशिक सम्बन्ध लगायतका विषयमा न्यूनतम साझा धारणा निर्माण गर्ने निर्णय भएको प्रवक्ता प्रकाश शरण महतले जानकारी दिनुभयो। उहाँले नेपाली जनतालाई 5 वर्षमा स्थिर सरकार मार्फत जनताको जीवनस्तरमा गुणात्मक सुधार ल्याउने स्पष्ट कार्यक्रमको खाकासहित आम निर्वाचनमा प्रस्तुत हुने निर्णय गरेको बताउनुभयो। बैठकले देशको अर्थतन्त्रको अवस्थाबारे श्वेतपत्र जारी गर्न सरकारलाई आग्रह गरेको छ भने संवैधानिक परिषद लगायत महत्वपूर्ण कानून बनाउँदा र निर्णय गर्दा संविधानको मर्म र भावनाको अनुरूप हुने गरी सरकारले निर्णय लिनुपर्नेमा जोड दिएको प्रवक्ता महतले बताउनुभयो। बैठकले महामन्त्री गगन थापाको संयोजकत्वमा सदस्यता व्यवस्थापन केन्द्रीय समिति, आनन्द ढुङ्गानाको संयोजकत्वमा केन्द्रीय अनुशासन समिति र श्यामकुमार घिमिरेको संयोजकत्वमा केन्द्रीय लेखा समिति गठन गर्ने निर्णय गरेको उहाँले जानकारी दिनुभयो। 2079 वैशाख
30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा स्थानीय अवस्था र आवश्यकताका आधारमा 5 दलीय गठबन्धनमा सहभागी हुने निर्णय पार्टीले गरेको थियो। यही निर्णयका आधारमा कतिपय स्थानीय तहमा गठबन्धनसहित हामी निर्वाचनमा भाग लियौँ। नेपाली काङ्ग्रेस केन्द्रीय समितिको यो बैठक समग्रमा गठबन्धनसहित प्राप्त परिणामप्रति सन्तोष व्यक्त गर्दछ। वैशाख 30 गते सम्पन्न स्थानीय निर्वाचनबाट पहिलो दल बनेको नेपाली काङ्ग्रेसलाई आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा स्पष्ट बहुमततर्फ लक्षित गराउँदै संविधानको रक्षा र लोकतन्त्रको थप सुदृढीकरण गर्दै जनताको समुन्नतिको सपनालाई स्थिर सरकार मार्फत सम्बोधन गर्नका लागि केन्द्रीय कार्य समितिको यो बैठक सत्ता गठबन्धनमा रहेका दलहरूसँग संवाद गरी चुनावी तालमेल गरेर अघि बढ्ने निर्णय गर्दछ। यसरी गठबन्धनमा रहेका दलहरूका बीचमा तालमेल गर्दा संविधानको कार्यान्वयन, आर्थिक सामाजिक रूपान्तरण र वैदेशिक सम्बन्ध लगायतका विषयमा न्यूनतम साझा धारणा निर्माण गर्दै आम नेपाली जनतालाई 5 वर्षमा स्थिर सरकार मार्फत जनताको जीवनस्तरमा गुणात्मक सुधार ल्याउने स्पष्ट कार्यक्रमको खाकासहित आम निर्वाचनमा नेपाली काङ्ग्रेस प्रस्तुत हुनुपर्दछ भन्ने ठहर यो बैठक गर्दछ। साथै तालमेल गरिरहँदा नेपाली काङ्ग्रेसको मुख्य नेतृत्वदायी भूमिका रहेको यथार्थ, साङ्गठनिक वस्तुस्थिति तथा पार्टी पङ्क्ति एवं शुभेच्छुकको भावनालाई दृष्टिगत गर्दै गठबन्धनमा रहेका दलहरूसँग संवाद मार्फत निष्कर्षमा पुग्ने निर्णय यो बैठक गर्दछ। नेपाली काङ्ग्रेसको विधान 2017 संशोधन सहितको धारा 42(1) क बमोजिम 1 लोकतान्त्रिक आदिवासी जनजाति सङ्घ महासङ्घ नेपाल, 2 नेपाल थारू सङ्घ, 3 नेपाल लोकतान्त्रिक खेलकुद सङ्घलाई नेपाली काङ्ग्रेसको भातृ सङ्घको मान्यता प्रदान गर्ने। यसअघि नै पार्टीको भातृ सङ्घको रूपमा मान्यता प्राप्त गरिसकेका नेपाल राष्ट्रिय मगर सङ्घ, नेपाल तामाङ सङ्घ तथा शुभेच्छुक संस्थाको रूपमा मान्यता प्राप्त गरिसकेका नेपाल लोकतान्त्रिक शेर्पा सङ्घ, नेपाल कुमाल सङ्घ, लोकतान्त्रिक नेवा खल, लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ नेपाल अन्तर्गत आबद्ध सङ्घको रूपमा रहनेछ। 4 अवधि समाप्त भएर गठन हुन बाँकी रहेका र पूर्णता प्राप्त नगरेका पार्टी आबद्ध भातृ सङ्घलाई यही 2079 श्रावण मसान्तभित्र गठन र पूर्णता प्रदान गर्ने। 5 नेपाली काङ्ग्रेसको आगामी नीति महाधिवेशनका सम्बन्धमा केन्द्रले आवश्यक तयारी गर्ने। क पूर्ववर्ती सरकारले संविधानको मर्म विपरीत संवैधानिक परिषद सम्बन्धी अध्यादेश लगायत विविध विषयमा ल्याएका प्रस्ताव र निर्णयहरूका विरुद्ध नेपाली काङ्ग्रेस उभिएको स्मरण गर्दै महत्त्वपूर्ण कानुन बनाउँदा र निर्णय गर्दा संविधानको मर्म र भावनाको अनुरूप हुने गरी सरकारले निर्णय लिने कुरामा नेपाली काङ्ग्रेस विश्वास गर्दछ। ख देशको विद्यमान आर्थिक अवस्थालाई लिएर आम नागरिकमा अस्वाभाविक ढङ्गले भय सृजना गर्ने काम भइरहेकोमा सरकारले आम नागरिकलाई अर्थतन्त्रको अहिलेको वास्तविक अवस्था के छ, मुख्य समस्या कहाँ छ, चुनौतीहरू के छन्, जोखिम न्यूनीकरण गर्न के गर्न सकिन्छ लगायतका विषयमा श्वेतपत्र जारी गरी यथार्थ सार्वजनिक गर्न आग्रह गर्दछ तथा अर्थतन्त्रमा देखिएका समस्यालाई सम्बोधन गर्न आवश्यक कार्ययोजना तयार गरी कार्यान्वयन गर्न सरकारसँग आग्रह गर्दछ। ग सुशासन कायम गर्ने सन्दर्भमा शून्य सहनशीलता नीति अख्तियार गरी व्यवहारिक कार्यान्वयन गर्न तथा पारदर्शिता कायम गर्न र गल्ती गर्ने कसैले पनि उन्मुक्ति नपाउने अवस्थाको सिर्जना गर्न सरकारले कुनै असर बाँकी नराख्ने यो बैठक आग्रह गर्दछ। त्यस्तै बैठकले अवधि समाप्त भएर गठन हुन बाँकी रहेका र पूर्णता प्राप्त नगरेका पार्टी आबद्ध भातृ संस्थालाई यही साउन मसान्तभित्र गठन र पूर्णता दिने निर्णय गरेको छ भने आगामी नीति महाधिवेशनका सम्बन्धमा केन्द्रले आवश्यक तयारी गर्ने निर्णय पनि गरेको छ।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले आफूसँग भएको सहमति कार्यान्वयन गर्न राज्यले इमान्दारिता नदेखाएको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा विप्लवले राज्यले आफूहरूसँग 3 बुँदे सहमति गरे पनि इमान्दारिताका साथ कार्यान्वयन नगरेको बताउनु भएको हो। उहाँले अहिले पनि 40 जना भन्दा बढी आफ्ना कार्यकर्ता जेलमा राखेर राज्यले षड्यन्त्र गरेको जिकिर गर्नुभयो। अहिले राज्यमा बसेर स्वार्थका आधारमा काम गर्ने विरुद्ध लड्ने बेला आएको उहाँको भनाइ छ। विप्लवले देशको ढुकुटी डुबाउने, देशको अर्थतन्त्र तहस नहस बनाउने काम भएको र जनताको आवाज नसुन्ने प्रवृत्ति हावी भएको जिकिर गर्नुभयो। उहाँले दलाल पुँजीवादका जराहरू फाल्न अन्तिम लडाईँ हुने तर्क गर्नुभयो। राज्यले हामीसँग 3 बुँदे त गर्यो, तर 3 बुँदेलाई इमान्दारीपूर्वक लागू गरेको छैन। आज पनि हाम्रा 40 जना भन्दा बढी साथीहरू जेलमा हुनुहुन्छ। कसैको स्वास्थ्य एकदमै कमजोर छ, कोही घाइते हुनुहुन्छ, कोही बिरामी हुनुहुन्छ, कसैको परिवारमा समस्याहरू छन्। हामी सँगै लडेको हो नि। 2 वर्षमा हामीले नेतृत्व गरेको। हाम्रा जति पनि कमरेडहरू जेलमा हुनुहुन्छ त्यसको नेता हामी हो। नेपाल कम्युनिस्ट पार्टीले प्रतिरोध सङ्घर्ष चलाएको थियो र त्यो सङ्घर्षको नेतृत्व हामीले गरेको। हाम्रा नेताहरूले गरेका हो। कयौं नेताहरूलाई छोडियो, तर हाम्रा योद्धा कमरेडहरूलाई, युवाहरूलाई छोडिएको छैन। यो एउटा षड्यन्त्र हो। यो जनताको अधिकारमाथिको हस्तक्षेप हो, स्वतन्त्रतामाथिको हस्तक्षेप हो। राज्यमा सम्झौता गरेर बसेर स्वार्थ लिने, फाइदा उठाउने प्रवृत्तिहरू पनि छन्। तिनलाई कुनै मतलब र चासो छैन जनताको, देशको। त्यो प्रवृत्तिको विरुद्धमा हामी लड्नु पर्दछ। कहिलेकाहीँ आन्दोलनले, वर्ग सङ्घर्षले अनौठा प्रवृत्तिहरू पनि जन्म गराउँछ। कम्युनिस्ट आन्दोलनमा या लोकतान्त्रिक आन्दोलनमा केही घुमन्ते फिरन्ते मागन्ते मान्छेहरू पनि जन्मिन्छन्। तिनको केही मतलब हुन्न, झोला बोक्छन्, एउटा डायरी झोलामा हाल्छन्, कुन घरभित्र पस्यो भने के फाइदा पाइन्छ तिनलाई त्यति मात्रै सरोकार छ। यी घुमन्ते फिरन्ते र मागन्तेहरूको विरुद्धमा पनि लड्न जरुरी छ। कुनै दायित्व बोध नगर्ने, जिम्मेवारी बोध नगर्ने, आफू कहाँ छु भन्ने कुरालाई बिर्सिने, अनि त्यसपछि आफ्नो तुच्छ स्वार्थको लागि बबन्डर फैलाउन खोज्ने र साम्राज्यवादीहरू जसँग जनताको लडाईँ परिरहेको छ उनलाई फाइदा पुग्ने गरी कोकोहोलो मचाउँदै रुँदै स्याल कराएको जस्तो कराउने प्रवृत्तिहरू पनि देखिन्छन्। हाम्रो अनलाइनहरूले ती फिरन्ते र घुमन्ते मागन्तेहरूसँग पनि लड्नुपर्छ। तिनीहरूको विरुद्धमा पनि मोर्चा कस्नुपर्छ। तिनको भ्रम, तिनको गलत प्रचारसँग पनि जुझ्नुपर्छ। हाम्रा अग्रजहरूले पञ्चायतलाई ढाले जस्तै हाम्रो पुस्ताले सामन्तवादलाई गाउँ-गाउँबाट उखालेर मिल्काएको जस्तै नेपालमा अब अन्तिम लडाईँ हुँदैछ दलाल पुँजीवाद र जनताको। दलाल पुँजीवादका जराहरू सहरमा गाडिएका छन्, गाउँमा गाडिएका छन् र यिनीहरूले जनतालाई चुसिरहेका छन्। पेट्रोलको भाउ 200 पुग्दाखेरि बजारमा तरकारीको मूल्य त्यत्तिकै आकाशिएको छ, चामलको मूल्य त्यत्तिकै आकाशिएको छ, गाडी भाडाहरू त्यत्तिकै आकाशिएका छन्। देशमा ओहोर दोहोर गर्न गाह्रो भइरहेको छ। नागरिकहरूको जीवन चल्न सहज ढङ्गले चल्ने स्थिति छैन, छेदविच्छेद बन्दैछ। यो आर्थिक क्षेत्रको एउटा ठुलो सङ्कट। केही बुद्धिजीवीहरूको तर्क छ, केही तपाईँको अर्थविदहरू के भन्छन्, छिटो रिमिटेन्स पठाइदिनु पर्यो। हेर्नुहोस् है, आफ्नो देशमा के बनाउने यिनलाई चासो छैन। देश दीर्घकालिक ढङ्गले कसरी चल्ने यिनलाई मतलब छैन। विदेशमा गएका 60 लाख युवाहरूलाई, मान्छेहरूलाई उनीहरूले अपिल गरिरहेका छन्, छिटो पैसा पठाइदिउँ, छिटो पैसा चाहियो, यहाँ देश सिद्धिन थाल्यो। तर हामी सुन्दैछौँ अर्कोतिर केही मुठीभर मान्छेहरूले पैसा लुकाइरहेका छन्। अरबौँ रुपियाँ एउटै कम्पनीले 8 अरब 12 अरब 32 अरब पैसा कुम्लो पारेर विदेशतिर लाने तयारी गर्दैछ, बाटो खोज्दैछ। एउटा लडाईँ हो र एउटा सङ्कट हो। हामीलाई चाहिएको छ यो बेलामा देशको रक्षा गर्ने सञ्चार माध्यमहरू। उहाँले मुलुकमा आर्थिक क्षेत्रमा ठूलो सङ्कट देखा परेको धारणा पनि राख्नुभयो।
काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले सवारी आवागमनलाई व्यवस्थित, सुरक्षित, मर्यादित बनाउन 22वटा स्थानमा 24 घण्टा जनशक्ति परिचालन गरिएको जनाएको छ। कार्यालयले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै काठमाडौँका विभिन्न 40वटा स्थानमा समेत चेकिङको व्यवस्था मिलाएको जनाएको छ। त्यस्तै अन्य आवश्यक स्थानमा चेक पोइन्ट राखेर सवारी चेकिङ तथा अनुगमन बढाउन लागि महानगरीय ट्राफिक प्रहरी कार्यालयकी प्रमुख डीआईजी मीरा चौधरीले जानकारी दिनुभयो। लेन अनुशासन, नो हर्न लगायतका ट्राफिक नियमलाई बनाउने उहाँले बताउनुभयो। यस्तै काठमाडौँको बढी सवारी चाप हुने स्थानमा सहज रूपमा आवागमनको व्यवस्था मिलाउनका लागि पनि काम सुरु गरिसकेको उहाँको भनाइ छ। उहाँले पार्किङ स्थलको समस्या समाधानका लागि अन्य सरोकारवाला पक्षसँग छलफल गरिरहेको जानकारी दिनुभयो। ट्राफिक लाइटको विस्तारका साथै लेन सुधार लगायतका विषयमा आफ्नो ध्यान केन्द्रित रहेको उहाँको भनाइ छ। पोइन्टहरुमा चाहिँ करिडोरको अवस्था मेन्टेनेन्स गर्नै पर्छ जस्तो लाग्छ मलाई, मेन्टेन गर्नै पर्छ। फर इक्जाम्पल बल्खुको तपाईहरु जानु भएको छ भने बल्खुको तरकारी बजारमा चाहिँ हामीले त्यो समस्या भोगिरहेछौँ। सर्भिस लेन च्यापेर आउने र अन्डरपास लेफ्ट लेनबाट आएर अन्डरपास गर्ने र तरकारी बजारमा छिर्ने योजना चाहिँ हो, तर त्यो के हुन्छ भने लेफ्टबाट आउँछ अनि क्रस गरिदिन्छ भन्दाखेरि बिहान जति पनि तरकारी बोकेर आउने गाडीहरू छ त्यसले गर्दाखेरि त्यहाँ जाम हुन्छ। पर्टिकुलर पोइन्टहरूको अवस्थाहरू त्यस्तै छ र त्यो सँगसँगै जोडेर हामीले के पनि भन्नुपर्छ नि, सवारी साधनको जुन हिसाबले यहाँ बढोत्तरी भइरहेछ त्यो पनि मेन चुनौती। सडकको कन्डिसनलाई हेरेर मैले अघि नै भने सबै ठाउँमा सवारी साधन चाहिँ बढे तर सडक बढेन र बढेको सडकको अवस्था पनि हामीले हेरेर सुधार गर्नुपर्ने देखिन्छ। यही क्रममा चाहिँ फेरि के हुन्छ भने धेरै अपेक्षा ट्राफिकसँग हुन्छ, तर हामीले समन्वय गर्नुपर्ने निकाय थुप्रै हुन्छ र फाइनेन्सियली सपोर्ट गर्ने ठाउँ हामीसँग केही पनि हुँदैन। ह्युमन रिसोर्सको हिसाबले हामीले काम चाहिँ गर्छौँ, तर कुनै एउटा खाल्टो पुरौँ अथवा कुनै एउटा बिजुलीको पोल हटाउँ, तार हटाउँ भन्दाखेरि हामीले फेरि अनुरोध गर्न जानुपर्ने निकाय अन्यत्र हुन्छ कि हामीलाई त्यो च्यालेन्ज चाहिँ छ। धेरै छन्, सबै कुरा चाहिँ हामी गर्न सक्दैनौँ। हामीले भनेको अपरेसन र एक्सिक्युसन हो। जस्तो कुनै समस्या परेपछि त्यो समस्यालाई कसरी सुल्झाउने भनेर हामीसँग रहेको मान्छेहरूको प्रयोगबाट मात्रै हामी यो गर्छौँ। त्यसैले समन्वयको पाटो चाहिँ हामी सबैले बुझ्नुपर्छ र विशेष गरी अहिले हामीले हाम्रो एजेन्डा भनौँ न यो गर्दा ठिक हुन्छ कि भनेर यहाँहरूसँग जुन हामीले सेयर गऱ्यौँ त्यो पक्षबाट पनि हामीले यसको इम्प्याक्ट के हुन्छ भनेर हेर्न सक्छौँ। सो त्यो कुराहरूलाई चाहिँ हजुरहरूले एड्रेस गरिदिनुहुन्छ भनेर चाहिँ हामी विश्वास गर्छौँ। सर, यात्रुहरू ठगिए भन्ने विमानस्थलमा कार्यरत डिआई साहबको सूचना अनुसार हामीले 3-4 दिनदेखि यो अपरेसन पनि सुरु गरेका छौँ। अलमोस्ट हाम्रो 3 दिनको अपरेसनमा 120वटा ट्याक्सी कारवाहीमा परेका छन्। सँगसँगै अहिले हामीले के प्लान गरिरहेछौँ भने प्रत्येक युनिटले प्रत्येक दिन यो भाडा दरमा यात्रुहरू कोही ठगेका छन् भने त्यसको अपरेसन गर्ने भनेर हामीले प्लान गरेका छौँ। सर, अदालतको कुरा उठाउनु भएको भनेर यो पार्किङको विषयलाई अलिकति व्यवस्थित गर्न भनेर हामीले यहाँको प्रमुख जिल्ला अधिकारीज्यूसँग 2-3 दिन अगाडि भेटेका थियौँ। त्यो बिचमा पनि समस्या छ। अदालतदेखि थुप्रै अफिसहरू छ, जिल्ला प्रशासनसम्म आइपुग्दाखेरि त्यहाँ चाहिँ अलिकति पार्किङ अव्यवस्थित भयो, यसलाई व्यवस्थित बनाउन सकिन्छ कि भनेर हामीले कुरा गरिरहेको हकमा हिजो भर्खर एउटा अन्डरस्ट्यान्डिङ के छ भने जलवायुको अफिस छ त्यहाँ, त्यसपछि खाद्यको अफिस पनि छ, त्यो एरियाहरूमा पार्किङ स्पेस पाइन्छ कि भनेर एक किसिमको अन्डरस्ट्यान्डिङ भएको छ। आज हामी त्यसलाई कन्फर्म गर्छौँ एटलिस्ट त्यो रोडको हिसाबले। यसलाई चाहिँ जस्तो सबै कुरा समस्याहरू चाहिँ कस्तो आउँछ भने सबै एकैचोटि आउँछ, सबै एकैचोटि समाधान गर्न हाम्रो क्यापासिटीले दिँदैन। म फेरि पनि रिपिट गर्छु, हामी ट्राफिक फ्लोलाई सुचारू गर्नको निम्ति ट्राफिक प्रहरी मात्रै होइन कि अन्य धेरै निकायहरू संलग्न छन्। त्योसँग समन्वय गरेर यथाशक्य हामीले जे सक्छौँ त्यो चाहिँ गर्छौँ। हजुर, सवारी व्यवस्थापनका साथै ट्राफिकको व्यवहार सुधारका लागि दैनिक 40जना ट्राफिक प्रहरीलाई आचरण, व्यवहार र अनुशासनको प्रशिक्षण दिइरहेको ट्राफिक प्रहरी कार्यालयले जनाएको छ।
सभामुख अग्निप्रसाद सापकोटाले संवैधानिक परिषद सम्बन्धी विधेयकका विषयमा चर्चा गर्न आवश्यक नभएको बताउनु भएको छ। सोमबार सिंहदरबारमा पत्रकारहरूसँग कुरा गर्दै सभामुख सापकोटाले संवैधानिक परिषद सम्बन्धी विधेयक अर्को सभामा दर्ता भएकाले विधेयकबारे चर्चा गर्नु मानसिक नभएको बताउनु भएको हो। उहाँले विभिन्न संसदीय समितिका सभापति पद रिक्त रहेको सन्दर्भमा आफ्नो ध्यानाकर्षण भएको र प्रधानमन्त्रीका साथै पार्टीका नेताहरूसँग छलफल गरिरहेको बताउनुभयो। उहाँले ढिलाइ भए पनि उपसभामुखको निर्वाचन भएसँगै संसदको काम अझ प्रभावकारी ढंगबाट अघि बढ्ने बताउनुभयो। सभामुख सापकोटाले अहिले नागरिकता संघीय निजामती विधेयकले अघि बढाउन ध्यान केन्द्रित गरेको र अरू महत्वपूर्ण विधेयक अघि बढाउन पहल भइरहेको जानकारी दिनुभयो। सभामुख सापकोटाले संघीय सरकारका मन्त्री हेरफेरका कारण संसद सचिवालयमा दर्ता भएको विधेयकमाथिको छलफल अगाडि बढाउन समस्या भएको बताउनुभयो। अब यो संवैधानिक परिषद पनि सम्बन्धी पनि प्रश्न सोध्नु भएको छ। अहिले अर्को सभामा दर्ता भएको चाहिँ त्यो विधेयक सम्बन्धी मैले धेरै टिप्पणी गर्नु त्यति मुनासिब हुँदैन जस्तो मलाई लागिरहेको छ। मूल सदन सुचारू गर्ने दिशातर्फ नै मेरो सम्पूर्ण ध्यान केन्द्रित भएको हुनाले समितिका संयुक्त बैठकहरू अब गर्नुपर्छ भन्ने मैले सोचिरहेको छु। अब समितिका सभापति निर्वाचन गर्नका लागि मैले प्रधानमन्त्रीज्यूसित पनि कुरा गरिरहेको छु, पार्टीका नेताहरूसित पनि कुरा गरिरहेको छु र मैले पहल गरिरहेको छु। अब विधेयक चाहिँ म सकेसम्म चाहिँ यो अहिले चाहिँ मैले सर्वाधिक जोड दिएको विधेयक चाहिँ महत्त्वपूर्ण विधेयकहरू नागरिकता विधेयक भए, अब संघीय कर्मचारी निजामती कर्मचारी सम्बन्धी विधेयकहरू भए, यिनीहरूलाई अगाडि बढाउन कोसिस गरिरहेको छु र अरू पनि अब महत्त्वपूर्ण छन् न्युट्रल विधेयकहरूलाई चाहिँ मैले राख्ने प्रयत्न गरिरहेको छु र कतिपय चाहिँ मन्त्रीहरू फेरबदल भइराख्नु भएको छ। म भर्खर आएको छु सम्माननीय सभामुख थियो, मैले चाहिँ उहाँहरूले चाहिँ मलाई राख्दिन भन्नुपर्ने, उहाँहरू चाहिँ मलाई आज हटाइदिनु भनेर भन्नुहुन्छ। त्यस्ता समस्याहरू पनि छन्। तपाईँहरूसित मैले अलिकति खोलेर कुरा गरेँ आज। त्यसकारण यो संसद चाहिँ यहाँ अलिकति भाव यस्तो पनि आयो, सरकारप्रति संसद चाहिँ अलिकति उत्तरदायी भएको कि सरकारलाई चाहिँ संसदले उत्तरदायी गराउन नसकेको हो कि भन्ने तपाईँहरूले जहाँ कुरा गर्नुभएको छ। अब यो त्यस्तो होइन। संसदै देशको सबभन्दा सर्वोच्च संस्था हो। हामीले फेरि दोहोऱ्याइरहनु परेन कि यहीँबाट चाहिँ फेरि हामी लोकतन्त्रको अभ्यासको, सुशासनको, भ्रष्टाचार नियन्त्रणको शक्तिशाली सन्देश यहीँबाट दिने हो र यसलाई नै प्रभावकारी बनाउनु पर्छ। उहाँले चालु अधिवेशनबाट 15 विधेयक पारित भएको र 5 समितिका साथै विभिन्न संवैधानिक आयोगका प्रतिवेदन संसदमा पेश भएको जानकारी दिनुभयो। नेकपा एमालेका राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले रूपन्देहीको तिलोत्तमा नगरपालिकाको नगरसभामा प्रहरी ज्यादती भएको भन्दै प्रहरी अधिकारीलाई कारबाही गर्न माग गर्नुभएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा भट्टराईले उक्त घटनामा डीएसपीले वडाध्यक्ष हरिबहादुर छेत्रीलाई पोखरीमा धकेलेको देखिएको भन्दै प्रहरी अधिकारीलाई कारबाही गर्न माग गर्नुभएको हो। उहाँले तिलोत्तमा प्रकरणको अनुसन्धान हुनुपर्ने र सत्य तथ्य जानकारी सदनलाई गराउनुपर्ने बताउनुभयो। संघीयतालाई बलियो बनाउने भन्दा पनि कमजोर बनाउने गरी सरकारले गतिविधि गरिरहेको उहाँले बताउनुभयो। यस्तै उहाँले नागरिकताको विषय धेरै गम्भीर विषय भएको भन्दै यसलाई द्रुत गतिबाट छिटो टुङ्गो लगाउनु पर्ने धारणा राख्नुभयो। आज भोलि एउटा सानो ठाउँमा पनि घटना घट्यो भने त्यो देशव्यापी भइहाल्छ। सूचना सञ्चारको कारणले गर्दाखेरि घटना एउटा ठाउँमा हुन्छ, एउटा पालिकामा हुन्छ, पालिकाको पनि खास एउटा ठाउँमा हुन्छ, तर त्यो देशव्यापी हुन्छ र त्यसले एउटा चाहिँ व्यवस्थाकै बारेमा प्रश्न उठाइदिन सक्छ। त्यस्तै भएको छ यो तिलोत्तमा नगरपालिकामा हिजो जुन घटना घट्यो, मैले त्यहाँ भित्रको अरू विषयवस्तुको बारेमा म जान्न, तर आज देशमा यो लोकतन्त्र हो कि यो प्रहरीको यो सेक्युरिटीको चाहिँ तपाईँको शासन चलाउन खोजेको हो यो देशमा। डिएसपीले, म नामै लिन चाहन्छु, डिएसपी ठगबहादुर केसीले त्यहाँको वडा अध्यक्ष हरिबहादुर छेत्रीलाई तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो भने अहिले व्यापक त्यसलाई त्यो आइरहेछ, त्यसलाई देख्न सक्नुहुन्छ। उनलाई घोक्रियाएर चाहिँ पोखरीमा चोबलेको छ।
यही हो लोकतन्त्र। यसले लोकतन्त्रलाई स्थापित गर्छ, यसले गणतन्त्रलाई स्थापित गर्छ। यस्तै व्यवहारले डिबेटहरू हुनसक्छ लोकतन्त्रमा। लोकतन्त्रको सुन्दरता भनेकै बहसबाट चाहिँ निष्कर्षमा पुग्ने पद्धति हो। बहसहरू हुन सक्छन्, विवादहरू हुन सक्छन्, छलफल हुन सक्छ, कहिलेकाहीँ चालु बैठकलाई रोक्नुपर्ने हुनसक्छ। लोकतन्त्रमा त्यसो गरिन्छ कि अनि पुलिस लगाएर चाहिँ शासन गर्ने कोसिस गरिन्छ। पुलिस लगाएर शासन गर्ने कोसिस भइरहेछ। गृहमन्त्रीको भाइ त्यहाँ मेयर हुनुहुन्छ, गृहमन्त्रीज्यूको अन्डरमा पुलिस छ, अनि पुलिस लगाएर अनि शासनको दम्ब सो गर्ने, देखाउने। अनि यसैले चाहिँ हाम्रो लोकतन्त्र गणतन्त्र यो बच्छ भन्ने हामीले ठानेका छौँ। यसरी चाहिँ स्थापित हुन्छ भन्ने ठानेका छौँ। र सधैँभरि दिग्विजय हो यो, अहिलेको गठबन्धनको यो दिग्विजय हो, सधैँभरि यो चालु रहिरहने हो, रहिरहन्छ भन्ने ठानिरहेछौँ हामीले। म चाहिँ गृहमन्त्रीज्यूले उहाँको भाइ मेयर भएको ठाउँमा उहाँको पुलिसले त्यो ज्यादती गरेको छ, म गृहमन्त्रीज्यूले त्यहाँको डिटेल रिपोर्ट यो सदनमा पेश गर्नुपर्छ। उहाँले भन्नुपर्छ कसरी जाने भनेर। त्यो डिएसपी कारबाहीमा पर्छ कि पर्दैन हामी हेर्छौँ, पर्छ कि पर्दैन। त्यो कार्यक्रम भइरहेको परिसरमा जनप्रतिनिधिलाई घोक्र्याएर पोखरीमा चोबल्ने डिएसपी त्यो कारबाहीमा पर्छ कि पर्दैन हामी हेर्न चाहन्छौँ। र गृहमन्त्रीले के भन्नुहुन्छ त्यो सबै उहाँको भाइ मेयर भएको ठाउँको विषयमा उहाँ के भन्नुहुन्छ त्यो हामी सुन्न चाहन्छौँ। कसरी उहाँले यो लोकतन्त्र अगाडि बढाउन चाहनुहुन्छ त्यो हामी सुन्न चाहन्छौँ। उहाँको जवाफ आओस् भनेर म जवाफ माग गर्न चाहन्छु। नागरिकताको विषय, यो नागरिकताको विषय गम्भीर विषय हो। यसको बारेमा धेरै व्याख्या गर्नै परेन। यसलाई छिटो ल्याउनु पर्यो, यसलाई छिटो टुङ्ग्याउनु पर्यो। प्रतिनिधि सभाबाट पनि म भन्न चाहन्छु फास्ट ट्र्याकबाट अगाडि बढाइयोस् र राष्ट्रिय सभाबाट पनि यसलाई छिटोभन्दा छिटो पास गरेर जाउँ। नागरिक अनागरिक भइराखेको स्थिति छ। त्यसकारणले सरकार यसमा गम्भीर बनोस् र सरकारले यसलाई चाहिँ छिटोभन्दा छिटो अगाडि बढाओस्। र एउटा कुरा मैले नागरिकताको विषयमा भन्नुपर्दाखेरि हामी नेपालीहरूले विदेशबाट नेपालमा बिहा गरेर आउने बुहारीहरूलाई हामी सम्मान गर्न आदर गर्न तयार छौँ। नेपालीहरूको मन ठुलो छ, बुहारीहरूलाई सम्मान गर्ने कुरामा आदर गर्ने कुरामा किञ्चित पनि हामीलाई कठिनाइ छैन, हामी गर्छौँ। तर हाम्रा छोरीहरू जो विदेशमा विवाह गरेर जान्छन् उनीहरूले पनि नेपालमा जस्तै अधिकार प्राप्त गरून्। छोरी र बुहारीहरूको बीचमा विभेद नहोस्। बैठकमा बोल्दै कांग्रेसका सांसद जितेन्द्र नारायण देवले नेपालको परराष्ट्र नीति प्रष्ट र एकरूपता हुनुपर्नेमा जोड दिनुभयो। उहाँले एमसीसीका बारेमा भएका टीका टिप्पणी बारे सरकारको प्रष्ट धारणा आउनुपर्ने बताउनुभयो। केही चुनौतीहरू र केही डेन्जरहरू, खतराहरू पनि मैले देखिराखेको छु, जुन नयाँ एउटा अर्को आयाममा, जसबाट म नेपाल सरकारलाई र नेपालका राजनीतिक पार्टीहरूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। त्यो आयाम के हो भन्दाखेरि र नेपालमा आफूलाई राष्ट्रवादी भन्ने, नेपालमा आफूलाई जहिले पनि प्रस्तुत गर्ने कि म मात्रै देशभक्त हुँ, म मात्रै सबभन्दा बढी राष्ट्रवादी हुँ भनेर प्रस्तुत गर्नेहरूलाई कानमा लाग्नुपर्ने बतासको सन्दर्भमा मैले केही विषय उठाउन चाहन्छु भने हिजो एमसीसी पास हुँदाखेरि या पास गर्ने सन्दर्भमा हाम्रो नेपालभित्र आन्तरिक छलफल भइराख्दाखेरि चीन चाहिँ एमसीसी पास गर्नु हुँदैन भनेर खुला रूपमा आयो, अमेरिका चाहिँ पास गर्नुपर्छ भनेर खुला रूपमा आयो। यो एउटा सन्दर्भ। दोस्रो सन्दर्भ, जब स्टेट पार्टनरसिप प्रोग्रामको कुरा आयो त्यसमा चाहिँ अमेरिकाको चाहना थियो पास होस् भन्ने चाहना, पास भन्नाले यो यसमा सिग्नेचर होस् भन्ने चाहना थियो, अगाडि बढोस् भन्ने चाहना थियो। त्यसमा पनि चिनियाहरू चाहिँ खुलेर यो हुनु हुँदैन र नेपाल सरकारले एउटा पोजिसन लिइसकेपछि चिनियाहरूले अफिसियली स्टेटमेन्ट जारी गरेर स्वागत योग्य कुरा हो, नजानु त्यसमा स्वागत योग्य कुरा हो भने चिनियाहरूले भन्यो। त्यो स्टेट पार्टनरसिप प्रोग्रामको सन्दर्भमा पनि अमेरिका र चिनको यसरी दुईवटा किसिमको, दुईवटा पोलमा उभिएको विचारहरू हाम्रो अगाडि आयो। र तेस्रो, अहिले भर्खरै अहिले जो नेपालमा आउँदैछ अमेरिकी राजदूत मिस्टर डिन थम्सन, उसले पार्लियामेन्ट्री हियरिङमा, सिनेटको पार्लियामेन्ट्री हियरिङमा अमेरिकामा के भन्यो भन्दाखेरि कि चिनियाहरूको डिसइन्फर्मेसनको क्याम्पियन
चिनियाहरूको डिसइन्फर्मेसनको क्याम्पियन हुँदाहुँदै पनि एमसिसी जुन पास भयो नेपालमा त्यो राम्रो कुरा हो भनेर उसले भन्यो हियरिङको सन्दर्भमा, भनेर त्यसको तुरुन्तै खण्डन गरेर चिनिया राजदूतावासले, काठमाडौँको चिनिया राजदूतावासले, उसको प्रवक्ताले स्टेटमेन्ट जारी गरेर यो अमेरिकाको डिसइन्फर्मेसन हो, यो गलत हो, यो चाहिँ झुट बोलेको छ, त्यस्तो कुरा चाहिँ हुँदै होइन भन्ने किसिमबाट बोलेको छ। यो 3टा उदाहरण दिएर सम्माननीय अध्यक्ष महोदय म के मात्रै भन्न चाहन्छु भने, र के कुरा मात्रै म इङ्गित मात्रै होइन कि एउटा सरकारलाई र नेपालको मेजर पोलिटिकल फोर्सेसलाई गम्भीरता साथ सिरियस ध्यान आकर्षण मेरो के हो भने, म सम्झन्छु जति बेला एमसिसी पास भएको थियो त्यति बेला नेपाल सरकारको परराष्ट्र मन्त्रालय बहुत ऐतिहासिक, बहुत एउटा साङ्केतिक र बहुत राम्रो सकारात्मक एउटा स्टेटमेन्ट जारी गरेको थियो। एमसिसी पास गर्ने कि नगर्ने, कुन देशसँग ऋण लिने कि नलिने, कस्तो शर्तमा ऋण लिने, अनुदान कस्तो लिने, दिस इज द यो यसको बारेमा डिसिजन गर्ने, दिस इज द सोभरेन राइट अफ द नेपाली गभर्मेन्ट, नेपाली पिपुल, एन्ड द्याट स्टेटमेन्ट इज करेक्ट। यो अत्यन्त मैले जोड दिन खोजेको कि नेपालमा कुन विषयमा कसरी जाने यो नेपाली जनताको सोभरेन अधिकारको कुरा हो, नेपाल सरकारको कुरा हो, नेपाली जनताको कुरा हो। हामी सोभरेन, नेपाल इज सोभरेन कन्ट्री, सार्वभौम सत्ता सम्पन्न नेपाल एउटा मुलुक हो। त हाम्रो विषयमा एमसिसी लिनुहुन्छ कि लिनु हुँदैन, एसपिपीमा जानुहुन्छ कि हुँदैन, या चाहिँ यो के अरे यो डिसइन्फर्मेसन यो अथवा त्यो रूपमा नेपाललाई प्लेइङ ग्राउन्ड बनाउनेतिर दुनियाँका शक्तिहरू त्यतातिर अग्रसर भएको छ। हामी नेपाली पिपुल, नेपालका पोलिटिकल पार्टीहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु, मुख्य नेताहरूलाई म ध्यान आकर्षण गर्न चाहन्छु कि नेपाल यी शक्ति राष्ट्रहरूको प्लेइङ ग्राउन्ड नबनोस्। नेकपा माओवादी केन्द्रका सांसद बिना पोखरेलले नागरिकता विधेयक राष्ट्रियतासँग जोडिएको संवेदनशील विषय भएको जनाउँदै नागरिकता सम्बन्धी विधि सरल भए पनि नीति कठोर हुनुपर्ने धारणा राख्नुभयो। नेपालमा थप 457 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2341 पीसीआर परीक्षणका क्रममा 386 जना र 2310 एन्टिजेन परीक्षणका क्रममा 71 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,954 जनाको मृत्यु भएको मन्त्रालयको तथ्याङ्क छ। मन्त्रालयका अनुसार थप 48 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,68,064 जना निको भएका छन्। हाल नेपालमा 1,776 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले राज्य डरलाग्दो गरी बिचौलियाको नियन्त्रणमा जान थालेको आरोप लगाउनु भएको छ। काठमाडौँमा नेकपा एमालेको उपभोक्ता हित संरक्षण तथा सुशासन विभागले आयोजना गरेको कार्यक्रममा गेवालीले राजनीतिक गठबन्धनको आवरणमा खतरनाक वित्तीय गठबन्धन भइरहेको र यसले मुलुकलाई डरलाग्दो अवस्थामा पुर्याएको बताउनुभयो। उहाँले वर्तमान सरकारको 1 वर्ष देशको बर्बादीको वर्ष भएको तर्क गर्नुभयो। सरकारले भ्रष्टाचार, कालाबजारिया र कमिसन तन्त्रलाई संरक्षण गरिरहेको उहाँको भनाइ छ। त्यस्तै गेवालीले कालो धनलाई सेतो बनाउने प्रयासहरू नै गभर्नरमाथिको हमला भएको टिप्पणी गर्नुभयो। गभर्नरलाई हटाउने यसअघिको प्रयास सफल नभएपछि अहिले विवाद निकाल्ने काम भएको उहाँको भनाइ छ। उहाँले सरकारकै कारण अहिले सबैभन्दा ठूलो समस्या उपभोक्तालाई परिरहेको बताउनुभयो। अध्यादेशको बारेमा अध्यादेशबाट शासन चलाइयो आदि इत्यादि खालका कुराहरू विगतमा भएको थियो। अहिले कतिवटा अध्यादेश आएका छन्, कस्ता अध्यादेश आएका छन् तपाईँहरूले देखि नै रहनु भएको छ, मैले बताइरहनु पर्दैन। र सबभन्दा ठुलो कुरा, राज्य एकदमै डरलाग्दो गरी बिचौलियाहरूको नियन्त्रणमा जान थालेको छ। राजनीतिक गठबन्धनप्रति हामीलाई कुनै आपत्ति छैन। माओवादीको काङ्ग्रेसीकरण होस् या काङ्ग्रेसको माओवादीकरण होस्, हाम्रो आपत्तिको कुरा भएन। हामी आफ्नो ढङ्गले त्यसको सामना गर्छौँ। यो पोलिटिकल विषय हो, जनता सार्वभौम हुन्, जनताले जे फैसला गर्छन् त्यो हाम्रो निम्ति मन्जुर छ। तर आज त्यो राजनीतिक गठबन्धनको आवरणमा जुन खतरनाक वित्तीय गठबन्धन, भ्रष्टाचारलाई, कालाबजारियालाई, कमिसन तन्त्रलाई संरक्षण गर्ने जुन एउटा खतरनाक एउटा वित्तीय गठबन्धन भइरहेको छ, मुलुकका निम्ति असाध्यै डरलाग्दो कुरा हो।
अहिले एउटा भिडियो भाइरल छ, तपाईँले देखिरहनु भएको छ, पुरानो होला, 7 वर्ष 8 वर्ष पुरानो, तर नेपालको तस्विरलाई त्यसले दर्शाउँछ। एकजना पात्र कसरी सिङ्गो सरकार, सदनका सम्बन्धित समितिहरू हुँदै जाँदा खोक्दै जाँदा त उनी श्री नरेन्द्र मोदीलाई समेत आफ्नै हातमा नचाउँछु भन्ने जस्तो गरिकन यो भन्ने दुस्साहस कसरी प्राप्त हुन्छ? तर नेपालको अहिलेको कुशासनको एउटा कुरूप तस्बिर हो त्यो। 7 वर्ष अगाडिको 8 वर्ष अगाडिको फ्ल्यासब्याक होला, तर अहिले त्योभन्दा बढी फरक छैन। अघि यहाँ साथीहरूले कुरा गरिसक्नु भएको छ। हुन त म त्यो समितिमा छु, त्यसको बारेमा म धेरै भन्न चाहन्न, तर बाहिर त आयो नि त। संविधानले नागरिकहरूको बिचमा विभेद गर्न पाउँदैन। अविभेद र समानता, सार्वभौम समानता र अविभेद हाम्रो संविधानको एउटा मूल मर्म हो। तर तपाईँले ताकेर फोटो हेरी अनुहार हेरी एक खालको प्रोडक्सन लाइनका उद्योगलाई तपाईँले उसले ल्याउने कच्चा पदार्थको मूल्य भन्सार घटाइदिनुहुन्छ, उसको अन्तशुल्क घटाइदिनुहुन्छ, उसले निर्यात गर्छ भने इन्सेन्टिभ पनि दिनुहुन्छ। लस्करै तीनवटा सुविधा एक खालको प्रोडक्सन लाइनका उद्योगहरूले पाउँछ। अर्को अस्ति 31 गतिको होला, मैले एउटा आर्थिक खबर पत्रिकाको एउटा समाचार हेर्दै थिएँ। सरकारको विभेदपूर्ण यो बजेटको करका दरहरूको नीतिको कारणले गर्दा मोरङ सुनसरी औद्योगिक क्षेत्रका त्यो लाइन करिडोरका 5वटा फलाम उद्योग त अलरेडी बन्द भइसके, 1200 मजदुरहरू बेरोजगार भइसके र अरू 17-18वटा उद्योगहरू टाट पल्टिने अवस्थामा छन् भनेर राज्यले एक खालका एक थरी उद्योगहरूलाई भन्सार छुट, अन्तशुल्क छुट र निर्यातमा इन्सेन्टिभ, अर्का थरीलाई बजेट आएको 1.5 वर्ष या 1.5 महिना भएको छैन, 1.5 महिनामै बन्द गर्नुपर्ने स्थितिमा पुर्याउन मिल्छ भनिसकेपछि सिङ्गो अर्थतन्त्र केही मुठ्ठीभर बिचौलियाहरूको नियन्त्रणमा जाने जुन एउटा अत्यन्त खतरनाक स्थिति अहिले सृजना भएको छ, त्यो धेरै डरलाग्दो कुरा हो भन्ने मलाई लाग्छ। त्यसो भएर यो 1 वर्ष मैले देशको लागि बर्बादीको र कुशासनको 1 वर्ष यस अर्थमा भनेको हुँ। अब अर्थतन्त्रका सूचकहरूको बारेमा तपाईँहरूले निरन्तर लेखिरहनु भएको छ, मैले धेरै बताइरहनु पर्दैन। म कुनै देशसँग तुलना गर्न चाहन्न, तर 1 वर्षमा व्यापार घाटा 4 खरब 5 खरबले बढ्छ भने 1 वर्षमा विदेशी मुद्रा सञ्चिति 3 अरब 4 अरब डलरले घट्छ भने हिजो 11 महिनालाई 12 महिनालाई पुग्ने सञ्चिति घटेर अहिले 6 महिनाको वस्तु र सेवा पनि धान्न नसक्ने ठाउँमा पुग्छ भने व्यवसायीहरूले कर्जा लिन जाँदा ब्याङ्कहरूले कर्जा दिँदैनन् भने कर्जा मात्रै होइन कि आफ्नो डिपोजिट निकाल्न जाँदाखेरि पनि एकैचोटि ननिकाल्नुहोस् है, अहिले तपाईँको डिपोजिट बराबरको पैसा अहिले तत्काल हामी दिन सक्ने अवस्थामा छैनौँ भन्ने स्थिति बन्छ भने भुक्तानी सन्तुलनको यो खालको अवस्था हुन्छ भने यो वर्षको पुँजीगत खर्च जम्मा 57%। तुलना गर्नुभयो हुन्छ साथीहरूले, पुँजीगत खर्च 57%, त्यो पनि असारको पछिल्लो 1 हप्तामा 1 खरबभन्दा बढी भुक्तानी दिएर जम्मा 57%। यसको तस्विर कहाँ छ भन्ने कुरा मैले धेरै बताइरहनुपर्छ जस्तो लाग्दैन। नेपालको इतिहासमा पहिलोचोटि बजेट होलिडे भयो, बजेट होलिडे। धन्न देश त्यस्तो असामान्य अवस्थाको सामना गर्नु परेन, तर देशका लागि लज्जास्पद होइन। अमेरिकाको कुरा बेग्लै होला, सेनेटले कहिलेकाहीँ रोकिदिन्छ, त्यहाँ राष्ट्रपतिलाई केही सर्टेन अधिकारहरू हुन्छन्, उनले भेटो लगाउन पाउँछन्, के गर्छन्। हाम्रो देश त त्यस्तो होइन नि त, पार्लियामेन्ट्री सिस्टम अनुसार बजेट होलिडेको एउटा स्थिति भयो। र अर्को खतरनाक स्थिति कालो धनलाई सेतो बनाउने जुन ढङ्गका प्रयासहरू गरिरहेका छन्। अहिले गभर्नरमाथिको हमला त्यही त हो। हिजो उहाँहरूले हटाउने प्रयास गर्नुभएको थियो। जम्माजम्मी कारण के? कसैले ल्यायो 40 करोड रुपियाँ बाहिरबाट, स्रोत देखाउनुहोस् त भन्यो।
स्रोत देखाउन सक्दैन। 17-18वटा फेक कम्पनीहरू छन्। अमेरिकामा सोधेर पठाउँदा यी कम्पनीहरू कुनै पनि भ्यालिड छैन र यो स्रोत गलत हो भनेर भन्छ। मन्त्रीजीले तोक लगाउनुहुन्छ त्यो दललाई चाहिँ तुरुन्त फुकुवा गर्नु। त्यो गर्न नमाने बापत राष्ट्र ब्याङ्कमाथि हमला भएको हो। अहिले बनाइएका अरू बाहनाहरू त सबै कुराहरू भन्ने कुरा मात्रै हुन्। त्यस कारणले गर्दाखेरि हरेक हिसाबले आर्थिक हिसाबले पनि कुशासन र एउटा दुर्घटनाको बाटोतिर मुलुक अगाडि बढिरहेको छ र यसको सबैभन्दा ठुलो मर्का उपभोक्ताहरूलाई परिरहेको छ। तपाईँहरू प्रत्येकको, म अहिले प्रतिनिधि सभा सदस्य छु, मैले नै घरमा एउटा सम्झौता गर्नुपर्ने परिस्थिति निर्माण भयो। जम्मा जम्मी बढीमा अधिकतम हरेक छाकमा एक खालको तरकारी पाक्नेछ भन्ने चाहिँ सम्झौता गृहमन्त्रीजीसँग गरेर अगाडि बढ्नुपर्ने स्थिति सिर्जना भयो। 2 थरी तरकारी पकाउन सक्ने अवस्था कमसेकम मेरो चाहिँ छैन है। मन्त्री पनि भएँ, सांसद पनि धेरै वर्षदेखि नै छु। सकिँदैन। एकजना सांसदको आम्दानी कति हुन्छ? सांसद त यो देशको एउटा विशिष्ट श्रेणीको अगाडि माननीय भनेर ट्याग जोडिएको मान्छे हो। उसको घरमा 2 खालको तरकारी बनाउन सक्ने अवस्था छैन भने 17% भन्दा बढी निरपेक्ष गरिबीको रेखामुनि रहेका, 20% भन्दा बढी बहुआयामिक गरिबीको रेखामुनि रहेका, अधिकांश अनौपचारिक क्षेत्रमा काम गर्नुपर्ने, जसको न्यूनतम ज्यालाको समेत पनि एस्योरेन्स हुँदैन, कसरी चलाइरहेका होलान् नागरिकहरूले जीवन। र अहिले 3 ढङ्गले उपभोक्ताहरूमाथि सबभन्दा बढी मार भएको म देख्छु। उहाँले अहिले मुलुकको प्रमुख आर्थिक सूचकहरू हेर्दा मुलुक अझै अप्ठ्यारोमा जाने देखिएको धारणा राख्नुभयो। साउनको पहिलो सोमबार पशुपतिनाथको मन्दिरमा भक्तजनको भिड लागेको छ। महिनामा साउन र बारमा सोमबार भगवान शिवको बार भएकाले यस दिनमा शिवजीको पूजा आराधना एवं दर्शन गर्नाले मनोकांक्षा पूरा हुन्छ भन्ने धार्मिक विश्वासमा भक्तजनको भिड लागेको हो। साउनको सोमबार शिवलाई शुद्ध जल चढाएर खुसी बनाउन सकिन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। यस वर्ष साउनमा 5 सोमबार परेको छ। 5वटा सोमबार परेको साउनबाट नयाँ व्रतालुले पनि साउनी सोमबारको व्रत सुरु गर्दछन्। साउनको सोमबार व्रत गरेमा मनको इच्छा पूरा भई अटल सौभाग्य प्राप्त हुने धार्मिक विश्वास छ।